राम्रोसँग चाहिँ एडिट गरेर है अनि भोइस ओभर गरेर मात्र युट्युबमा हाल्छु भन्दा त अर्को साल लागिसक्यो त नि। आज त 31 गते हो 2023 को एन्ड। आज लास्ट दिन हो। आज यो भिडियो हाल्नु पऱ्यो भनेर हिँड्दा यसो भोइस ओभर गरेर जाने नजानेको बोलेर चाहिँ हाल्नु पऱ्यो भनेर के। अब तपाईँहरूले यो ठाउँ कहाँ छ भनेर कतिलाई त लाग्न सक्ला, अब कतिलाई भने कतिलाई भनेर मेरोमा सब्सक्राइबरै छैनन्, भ्यू पनि त्यति जाँदैन, त्यति त के जाँदैन 50 सम्म पुगे पनि मेरो लागि त ठुलै कुरा हो, तर पुग्दैन आइएम स्योर। एनी हाउ पुगे पनि नपुगे पनि यो ठाउँ चाहिँ बाल्टिमोरको मेरील्यान्ड भन्ने ठाउँमा छ, एकदम रमाइलो छ। अनि फ्लावर लभर नेचर लभरहरूलाई चाहिँ यो ठाउँ चाहिँ बेस्ट हो है, वान अफ द बेस्ट। यति रमाइलो छ नि यहाँ पुग्नु हुँदाखेरि तपाईँहरूलाई त कस्तो लाग्छ भने म अर्कै संसारमा पुगेछु जस्तो लाग्छ। फुलहरू त्यस्तै राम्रो, अनि त्यहाँको डेकोरेसनहरू भनौँ न यति राम्रो छ, कुरै नगरौँ के। म त त्यहाँ गएपछि अर्कै दुनियाँमा पुगेछु नि, म त यो ठाउँ पनि यस्तो ठाउँहरू छ र जस्तो लागेको थियो। अब मेरील्यान्डमा नहुने त कुरै भएन, तर फुलबारीहरू स्पेसली अनि यस्तो बगैँचाहरू के यति राम्रोसँग डेकोरेट गरेर बनाएको है। अनि यहाँ चाहिँ धेरै जस्तो चाहिँ फ्यामिली जाँदाखेरि रमाइलो हुने रहेछ, खानेकुरा टन्न लगेर जाने, एक साइडमा बसेर खाने, भिडियो बनाउने, कतिले रिल्स बनाउन मन लाग्छ रिल्स बनाउने, भ्लग गर्न मन लाग्छ भ्लग गर्ने, भ्लगिङ गर्ने, बच्चाहरूलाई पनि फन गर्ने ठाउँ पनि प्रशस्तै छ। सो तपाईँहरू बाल्टिमोरमा हुनुहुन्छ भने ट्राई इट। कहाँनिर हो भनेर तपाईँहरूले भन्नुहुन्छ भने मलाई कमेन्ट गर्नु होला, मैले तपाईँहरूलाई भनिदिन्छु ठाउँको नाम। म यो भिडियोमा चाहिँ म भन्दिनँ, किनभनेदेखि मलाई पनि त अलिअलि यसो भ्यू चाहियो नि होइन र। ल हेर्नुहोस् ल, यस्तो ठाउँमा जान कसलाई मन लाग्दैन, यति राम्रो ठाउँमा जान कसलाई मन लाग्दैन।